पर्ने हिसाबले एउटा पीआर बनाउनु पर्छ भन्नेमा हामी पनि छौँ कि अब हामी योजनामै छौँ हामी कागजपत्र इत्यादि रसिद सबै कुरो र प्रचार प्रसार गर्ने क्रममा तयारी क्रममा छौँ र हाम्रो त्यो पीआर तयार हुँदाखेरि कस्तो हुन्छ भन्दा यहाँहरूले अब दुई वर्ष पछाडि तयार होला तिन वर्ष पछाडि तयार होला त्यति बेला भन्दा बढी बाह्र कक्षासम्म नसम्म प्लस टूसम्म पढ्ने ब्राह्मणहरू त्यहाँ बस्दाखेरि प्रत्येक कक्षामा एक एक सय तरले सात सय ब्राह्मणहरू सात सय तिब्बतधारी बिहार जसलाई मगरहरूको सेन्ट्रल बिहार भनेर चिनिन्छ त्यो बिहार मङ्गल नालन्दा बिहार भनेर नाम त्यो भइरहेको धार्मिक रूपले मतहरू हुन्छन् मगरको हगि अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ त्यो सय प्रतिशत हाम्रो मात्रै रहन पाउँदैन तर पनि मगर बना बिहार भएको हुनाले सयजना विद्यार्थीमा साठीदेखि सत्तरीजना चाहिँ हाम्रो हुन सक्छन् बाँकी तिसजना चाहिँ अन्य जात हामी अब त्यहाँ ब्राह्मणहरू राख्न सक्छौँ कि त्यसरी नयाँ जेनेरेसनले अध्ययन गर्ने एउटा धर्मको विषयमा अघि शिक्षित हुने फलो बनिसकेपछि ऊ प्लस टू सकेपछि उसको इच्छाले आचार्य बन्छु भिक्षुको के अरे भगवान् बुद्धको चेला बनेर हिँड्छु म धर्मगुरु बनेर धर्म फैलाएर हिँड्छु भन्नुहुन्छ भने पनि उहाँहरूले त्योभन्दा अझै आचार्य पढ्ने वातावरण पनि हामी दिन्छौँ त्यो बिहे धर्म के हो होइन होइन के हो छापा के हो के आउँछ तपाईँ हामी अहिले अनुभव गरेर यसरी पापा पापाहरू बनेर गरेर तिहार बनाउने भेडा हामीभित्र यहाँ हाम्रो उत्पादन मगर मगरको लागि चाहिँ काम गर्ने खालको के अरे नेता ल्याउनु पर्छ चाहे त्यो त्यसै पार्टीबाट आओस् भन्ने जुन अभिमत उहाँले त्यो त्यति बेला कुरा हुन्छ हामीले कहाँबाट तपाईँलाई प्रेरणा आयो त्यस्तै आयो त्यो सबैको लागि तपाईँको लागि मात्रै होइन तपाईँको परिवारको लागि मात्रै होइन त्यो गाउँको मात्रै होइन सबै सबैको लागि राम्रो बाटो लाग्छ मात्रै मैले भन्ने कुरा हामी सबैले यस्तो तिहार बनाउन गरेका तर हाम्रो मेरो भित्री भन्दा हामीले जग्गाहरूले मेरो एक जग्गा छ तपाईँलाई मेरो भन्ने कसरी जग्गाहरू पाइन्छ आफ्नो आफ्नो मेरो घरमा जहाँ अहिले समस्या छ अहिले हाम्रो पाएर के कारण हो त भन्दा हामी हेर त्यहाँ अहिले तपाईँ घरै बसेर यहाँ आएर तपाईँ हामी त तपाईँ हाम्रो त भित्रै मात्रै अघि अब हामी
कम्तीमा जग्गा चाहिँ हाम्रो नाउँमा हाम्रो स्वामित्वमा ल्याएर राख्नुपर्छ। कति चाहिँ हाम्रो यस्ता के अरे कार्यकर्ता अथवा धर्मगुरुहरू धर्मगुरु आमाहरू प्रशस्त भएपछि ठाउँ ठाउँमा जिम्मेवारी लिन्छन्, उनीहरू जिम्मेवारी लिइदिएपछि सहयोग गर्ने सहयोग जुटाउने त हामी गृहस्थी छँदैछौँ भन्ने पनि हो, तर त्यसको अलावा मान्छेलाई जस जाँदा छ हरेक ठाउँमा तपाईँको जस्तो योभन्दा अझै केही नभएको पनि एउटा झन्डा मात्रै गाडेर राखेको, यसमा पहिचान चाहिँ के भएको छ त भन्दा यो तपाईँको अहिले फाटेको छ, यो अब बुद्ध पूर्णिमा अब आउँदैछ, बुद्ध पूर्णिमामा यो नयाँ हुन्छ है, यो भनेको यसलाई अब के अरे पाँचवटा कलरको झन्डा भन्नु कि अन्तर्राष्ट्रिय बुद्ध झन्डा भन्नु कि हो कि पञ्च विश्व शान्ति झन्डा भन्नु कि पञ्चशीलको एउटा अब ऊ पनि छ हो कि सारा कुरा छन्, त्यो त्यो चाहिँ एउटा अब के अरे विश्व शान्तिको एउटा अब पहिचान भयो विश्वको कारोबारी बुद्धिस्टले यसलाई चाहिँ अब पक्कै चिन्छन्, यिनी चाहिँ बुद्धिस्ट रहेछन् बुद्धिस्ट मात्रै पनि खेराबाजी रहेछन् भनेर चिन्छन्। तपाईँकै चेरोफेरोमा अर्को छ अब के अरे ऊ यहाँ छ नि ऊ त्यो ठाडो झन्डा भएको माथि त्यो त्रिशुल जस्तो यस्तो छ नि त्यसलाई चाहिँ लुङदर भन्छ, लुङदर चिनिराख्नु अनि हेला हुन्छ पनि नगर्नु त्यसलाई लुङ चिन्नी मात्रै, अनि त्यो चारपाटे हुन्छ नि कपडा जस्तो चारपाटे त्यो रसीमा फर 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 त्यो चाहिँ धोर थोई धोर थोई त्यो महायानीहरूले लगाउँछन् र महायानीको पहिचान हो कि उनको मान्यता के छ भने त्यहाँ चाहिँ त्यो भित्र पाँचवटा यस्ता विद्वानहरू कि एकदम बस उनीहरूले विश्वास गर्ने क्या साध्य बस मान्ने विद्वानहरूले लेखेका मन्त्रहरू छन् त्यहाँ तिनलाई व्याख्या गर्न लगायो भने क्या, अनि त्यो त्यो त्यहाँ लगाइदिएको भएर अहिले यसरी हावा आउँदाखेरि हल्लिन्छ नि हल्लाउँदाखेरि त्यो मन्त्र चाहिँ त्यो टेरो टेरोमा जति त्यसको अब प्रभाव पर्छ नि एकदम रत्ती गर्छ भने त्यसले व्याख्या गर्छ। अब भिक्षुले के भन्छन् यो लामाहरू अल्छी त्यो त पढेर पो सुनाउनु पर्छ, अब सूत्र त पढ्नुपर्छ जस्तो अब महान अब उता एकदम पढेर हो कि सुनाएको अब अरूले पनि जान्दछ सिक्छ थाहा पाउँछ यो उडाएर कहाँ हुन्छ उड्यो गयो त्यो त कहाँ अब त्यो भन्छन् हो कि हाँसो ठट्टा गर्छन् क्या भिक्षु र लामाको भिक्षु, तर हामीले चिन्ने चाहिँ यिनी चाहिँ महायान हुन्, यिनको संस्कार चाहिँ महायानी के अरे ढङ्गले हुन्छ र यिनको पाँचवटा सातवटा लामा नभएसम्म संस्कार चल्दैन। तर हाम्रो चाहिँ थेरावादीको चाहिँ एकैजना एकैजना पूर्वज्ञ होस् अथवा भिक्षु होस् भिक्षुनी होस् अथवा वापा मापा त्यो भए पनि हाम्रो चाहिँ संस्कार रोकिँदैन अगाडि बढ्छ, त्यस कारणले संस्कार चाहिँ फरक पर्छ उनीहरू गराइ होइन, अनि खर्चिलो पनि छ त्यो हाम्रो चाहिँ खर्चिलो छैन, त्यस कारणले हामी यो बाटो खेराबादलाई हामी चाहिँ अँगालेका हौँ कि हाम्रो मान्यता त्यो हो, किन मगर सङ्घले चाहिँ एउटा बाहुनलाई हटाएर बुद्धिस्ट भयो भन्दा फेरि सातवटा तपाईँको लामा ल्याएर पढायो भने के भयो सात गुना एउटा बाहुनभन्दा सात गुना गरुङ्गो खर्चिलो भयो कि भएन, मगर सङ्घले खोजेको संस्कार त्यो होइन, मगर सङ्घले त बाहुनलेलाई पनि यो बेटी भयो आफ्नै ज्वाइँ चेला भनेको हो नि, ज्वाइँ चेला बुझ्ने जात चेलीबेटी बुझ्ने जातले एउटा बाहुन पनि छोड्नुपर्छ भनेर निर्णय गर्ने, फेरि हामी बुद्धिस्ट भयौँ भनेर संस्कारमा सातजना बिसजना पन्ध्रजना लामा पढाउन लाग्यो भने खर्चिलो हुन्छ, त्यस कारणले हामी त्यो बाटो नगएर यो बाटो हामीले विचार गरेका हौँ र तपाईँले आफूलाई यसलाई खेराबादी अथवा हिनयानको एउटा प्रति के अरे मान्छौँ हामीले मानेको दर्शनलाई हो कि, र त्यो अनुसारको अध्ययन जो यथार्थ भगवान् बुद्धले जे गरेका छन् त्यो कुरो चाहिँ हामीले मान्ने त्यो भएको भएर हामी चाहिँ ज्ञानको बाटोमा लागिएको हो भन्ने मान्यता तपाईँहरूले बोकेर हिँड्नुभएको छ। अब बिस्तारै बिस्तारै बुझ्दाखेरि पनि अध्ययन गर्दा पनि विभिन्न अध्ययनहरू किताबहरू तपाईँले अध्ययन गर्नै पर्ने हुन्छ, भोलि तपाईँ एउटा कार्यकर्ता भएर अरूसित तर्कसहित कुरा गर्नको लागि चाहिँ तपाईँ ज्ञानी हुनैपर्छ, तपाईँ अध्ययनशील हुनैपर्छ, तपाईँको अध्ययन भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न, केही पनि नबुझेपछि तपाईँले तर्कसहितको के अरे कुरा अब गर्न सक्नु भएन भने तपाईँ एउटा
अगुवा भएको अर्थ पनि हुँदैन हो कि आफै अगुवा आफै बाटोमा पनि हुनु हुँदैन अगुवा भइसकेपछि केही न केही नमुना चाहिँ अरूलाई होइन शान्त मन बनाउने बाटो चाहिँ दिनुपर्छ खुला गरिदिन सक्नुपर्छ चित्त बुझाउन सक्नुपर्छ तब मात्रै अगुवा भइन्छ त्यसको लागि चाहिँ अध्ययन गर्नुपर्छ र बुद्ध शिक्षा तपाईँले दिनुपर्छ हाम्रो सबैको मान्यता त्यही हो त्यसको लागि यहाँहरूले जो पहल गर्नुभएको छ यहाँहरूलाई हामीले गर्न सक्ने सहयोग सुझाव हामी जहिले पनि हाम्रो ढुक्का कहिल्यै बन्द हुँदैन हामी पनि निक्रम पनि हो र हामी एउटा संस्थागत पनि हौँ होइन पहिचान पनि भइसकेको छ मात्रै हाम्रो धर्मगुरुहरू उत्पादन भइसकेको प्रशस्त भइसकेको अवस्था छैन र हाम्रो बिहार परिपक्व बिहार ठाउँ ठाउँमा अरूले देख्ने हिसाबले तयार नभइसकेको अवस्था भएको भएर हामीले पहिचान त्यति हाम्रो लुकेको जस्तो देखिन्छ खुलेर देखिँदैन तर थेरापा बुद्धिस्टमा जातीय रूपले हेऱ्यो भने तामाङ पछाडि चाहिँ बुद्ध दर्शनलाई बढी अप्नाएर हिन्नी चाहिँ के अरे मगर नै हो मगर जनसङ्ख्याको हिसाबले तेस्रो स्थानमा छ बुद्ध धर्मको हिसाबले चाहिँ दोस्रो स्थानमा छ सङ्ख्याको हिसाब कि त्यस कारण भोलि हुनसक्छ हामी बिस्तारै तामाङ हाराहारीमा तामाङलाई पनि जित्न सकौँला होइन र जे भए पनि त्यो मान्यतामा हामी छौँ र तपाईँले यति मात्रै अब विचार गर्नु कि तपाईँले ज्ञानको बाटोमा लाग्नु भएको छ यो बाटो राम्रो हो भने हाम्रो पनि बुझाइ भएर हामी पनि यो बाटोमा लागेका हौँ तपाईँहरू पछि लाग्नुभएको छ यहाँहरूले साथै राम्रो काम गर्नुभएको छ त्यही कारणले पनि तपाईँलाई कोही बेलामा आँखी पनि गर्ने मान्छे आउलान् कोहीले सेवाती पनि देलान् होइन त्यो सबैको हुन्छै हुन्छ कि मान्छेको अब ऊ हो अनि बिग्रेको भत्केको पनि कुराहरू सुधार्ने मौका पनि पाइन्छ सुध्रेन भने गाली पनि खाइन्छ सुधारिएन भने होइन त्यो पनि अब खानुपर्छ कार्यकर्ता बनेपछि त फुलको माला पनि स्वागत गर्नुपर्छ जुत्ताको पनि अब होइन लगाएर के गर्नु त हाँसेर हिँड्नुपर्ने हुन्छ हो कि त्यस कारणले यो धार्मिक रूपमा अब जुत्तै बोकेर हिँड्नु त पर्दैन नपरोस् भने तर पनि त्यो उदाहरणको लागि भनिएको हो त्यसको लागि चाहिँ ल मैले यति यहाँहरूलाई यस्तो समयमा कुरा भनिरहन हिँड्दैन भन्नको लागि थुप्रै कुराहरू हुन्छन् तपाईँकोमा पनि हुन्छन् मेरो पनि हुन्छ यति कुरा मैले भने मैले अब भनेको कुराहरू सबै तपाईँले ग्रहण गर्नु सक्नुहुन्छ अहिले त्यो सम्भावना नहुन सक्छ एउटा दुईवटा कुरा पनि तपाईँले सम्झिनु भयो भने तपाईँलाई काम पनि लाग्न सक्छ त्यसको लागि यहाँबाट मैले आफ्नो कुरो यहीँ आफ्नो परिचय एकदम लामो समय दिएर दिएँ म एक सर्भिसम्यान पनि हो म ब्रिटिस आर्मीमा 26 वर्ष जागिर खाएँ पैसाको हिसाबले भात खाने हातमुख जोड्नको लागि मलाई कुनै समस्या छैन है समस्या छैन किनभने मैले 26 वर्षसम्म नोकरी गरेको हुनाले मेरो राम्रै पेन्सन आउँछ है तर म चाहिँ पैसातिर भन्दा पनि यो ज्ञानको बाटोतिर म आफू मात्रै भन्दा पनि सबै अरूले पनि यो बाटो चाहिँ हिँड्न सकौँ भन्ने बाटोमा लागेर मलाई चाहिँ त्यो लोभ लाग्ने कुराहरू कहिले पनि आउँछ मेरो चाहिँ यहाँ सर।